25। यसको रिक्वायर्ड एन्सर कति भयो 5175। र मैले अघि पनि भनिसकेँ इच एन्ड एभ्री क्वेसनमा हामीले कन्क्लुजन लेख्नुपर्छ। हामीले एन्सर निकालिसक्यौँ र लास्टमा कन्क्लुजन के लेख्ने व्हाट विल बी द प्राइस अफ आर्टिकल भनेको छ। लास्टमा कन्क्लुजनमा देयरफोर द प्राइस अफ एन आर्टिकल इज रुपीज दिस भन्ने लेख्ने। लास्टमा कन्क्लुजन देयरफोर द प्राइस अफ एन आर्टिकल इज रुपीज 5175। कन्क्लुजन लेख्ने। इच एन्ड एभ्री क्वेसनमा कन्क्लुजन लेख्यो भने तिमीले फुल मार्क्स पाउँछ। मलाई आशा छ विद्यार्थी भाइ बहिनीले बुझे। म फेरि पनि एक्सप्लेन गरेँ। पहिला स्ट्रक्चर फलो गर्ने नम्बर 1 मा। नम्बर 2 मा यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने व्हाट विल बी द प्राइस अफ आर्टिकल भनेको टोटल प्राइस हो। यदि भ्याट पर्सेन्ट दिएको छैन भने त्यो भनेको सेलिङ प्राइस हो। यतिसम्म मात्रै गर्ने, त्यसपछि अरू गर्नु पर्दैन। अब म सेकेन्ड एक्जाम्पलतिर लगेँ। यसको 4-5 वटा आइटम छ अनि विद्यार्थी भाइहरूलाई म त्यसपछि बाँकी क्वेसन डिस्कस गरौँला। अब एक्जाम्पल नम्बर 2 मा ल यहाँ नि विद्यार्थी भाइ बहिनीहरू एक्जाम्पल नम्बर 2 आफ्टर 20% discount and adding 10% VAT and article was sold at rupees 8,800 and mark price discount amount and VAT amount। ल अब नेक्स्ट एक्जाम्पल हेर विद्यार्थी भाइ बहिनीहरू। आफ्टर 20% डिस्काउन्ट एन्ड एडिङ 10% भ्याट एन्ड आर्टिकल वाज सोल्ड एट रुपिज 8,800 फाइन मार्क प्राइस डिस्काउन्ट एमाउन्ट एन्ड अल्सो भ्याट एमाउन्ट। मैले अघि पनि भने विद्यार्थी भाइ बहिनीहरूले जहिले पनि स्ट्रक्चर फलो गर्ने। हामीलाई क्वेसनले के निकाल भन्छ त्यो पछि हेर्ने हो। पहिलो हाम्रो स्ट्रक्चर एकर्डिङ टु स्ट्रक्चर हामीलाई के चाहिन्छ मार्क प्राइस चाहिन्छ। यो क्वेसनमा मार्क प्राइस दिएको छ त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि दिएको छैन, किनभने हामीलाई मार्क प्राइस निकाल भनेको छ। त्यसो भएकोले यदि मार्क प्राइस दिएको छैन भने मैले अघि पनि भनिसकेँ यदि मार्क प्राइस दिएको छैन भने जहिले पनि हामीले मार्क प्राइसलाई एक्स सपोज गर्ने। यदि मार्क प्राइस दिएको छ भने ओके सबभन्दा राम्रो भयो। यदि मार्क प्राइस दिएको छैन भने त्यस्तो कन्डिसनमा मार्क प्राइस एक्स सपोज गर्ने। यो क्वेसनमा मार्क प्राइस नदिएको हुनाले लेट मार्क प्राइस बी रुपिज एक्स गर्ने। पहिला मार्क प्राइस स्ट्रक्चर अनुसार। अब हामीले मार्क प्राइसलाई मानिसक्यौँ। मार्क प्राइसलाई कति मान्यौँ रुपिज एक्स मान्यौँ। त्यसपछि एकर्डिङ टु स्ट्रक्चर हाम्रो पालो डिस्काउन्टको पालो। अब डिस्काउन्ट एमाउन्ट निकाल्ने। डिस्काउन्ट अमाउन्ट डिस्काउन्ट जहिले पनि हामीले केबाट क्याल्कुलेट गर्छौँ? मैले अघि पनि भने डिस्काउन्ट जहिले पनि हामीले मार्क प्राइसबाट क्याल्कुलेट गर्छौँ। डिस्काउन्ट जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट गर्छौँ। डिस्काउन्ट भनेको 20% छ, त्यो भएकोले 20 डिभाइडेड बाई 100 इन्टु डिस्काउन्ट मार्क प्राइसबाट क्याल्कुलेट हुने भएको हुनाले मार्क प्राइस भनेको एक्स छ, त्यो भएर एक्स लेख्छौँ हामीले 25/100। यो भनेको एक्स बाई 5 आयो डिस्काउन्ट। डिस्काउन्ट पछि हाम्रो एकर्डिङ टु स्ट्रक्चर सेलिङ प्राइसको पालो टर्न सेलिङ प्राइस। अब एसपी निकाल्ने फर्मुला अघि पनि मैले भनिसकेँ एमपी माइनस डिस्काउन्ट। एमपी भनेको कति छ हामीले सपोज गरेका छौँ एक्स। डिस्काउन्ट कति छ एक्स बाई 5। हामीले 5 एलसिएम ल्याउँ 5x माइनस एक्स, यो भनेको 4x बाई 5 आयो।
सेलिङ प्राइस पछि अकर्डिङ टु स्ट्रक्चर अब भ्याट को पालो। अब मैले यहाँ निकाल्दैछु भ्याट एमाउन्ट चाहिँ भ्याट एमाउन्ट ल पहिला एमपी यो क्वेसनमा एमपी नदिएको हुनाले हामीले एक सपोज गर्यौं। त्यसपछि अकर्डिङ टु स्ट्रक्चर डिस्काउन्ट निकाल्यौं 20% अफ एमपी दैट इज x by 5 डिस्काउन्ट पछि एसपी एसपी को फर्मुला एमपी माइनस डिस्काउन्ट त्यो भनेको 4x by 5। त्यसपछि अकर्डिङ टु स्ट्रक्चर भ्याट एमाउन्ट कसरी निकाल्ने भन्दा भ्याट पर्सेन्ट भनेको 10% यहाँ छ 10/100 जसरी हामीले डिस्काउन्ट एमपी बाट क्याल्कुलेट गर्छौं त्यसैगरी भ्याट हामीले जहिले पनि एसपी बाट क्याल्कुलेट गर्छौं। एसपी भनेको 4x by 5 छ जुन हामीले भर्खरै निकाल्यौं 00 क्यान्सल यो भनेको 4x by 50 आयो। अब यो क्वेसनमा हामीले स्ट्रक्चर फलो गरिसक्यौं एमपी डिस्काउन्ट एसपी भ्याट स्ट्रक्चर फलो गरिसकेपछि बल्ल हामीले क्वेसन पढ्ने। अब क्वेसनले के भन्यो एन आर्टिकल वाज सोल्ड एट ₹8,800। अब विद्यार्थीहरु यहाँ के कन्फ्युज हुन सक्छ भने सोल्ड भनिया छ यो त एसपी हो कि भनेर कन्फ्युज हुन्छ तर यसमा कन्फ्युज हुनु पर्दैन। मैले अघि पनि भनिसके यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने एकदम क्लियर विद्यार्थीले क्लियर के बुझ्नु पर्यो भने यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने द आर्टिकल वाज सोल्ड अथवा व्हाट विल बी द प्राइस अफ आर्टिकल त्यो भनेको जहिले पनि टोटल प्राइस हो। मैले अघि पनि भने टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो। तर यही क्वेसनमा यदि भ्याट पर्सेन्ट दिएको छैन मानौ तर एन आर्टिकल वाज सोल्ड भन्यो भने यो चाहिँ एसपी हो त्यो चाहिँ टोटल प्राइस हुँदैन। कुन केसमा जुन केसमा भ्याट पर्सेन्ट हुँदैन त्यसैले यसमा भ्याट पर्सेन्ट दिएको हुनाले यो प्राइस भनेको टोटल प्राइस हो। अब हामीले टोटल प्राइस दिएको छ हामीलाई ₹8,800 टोटल प्राइस भनेको एसपी प्लस भ्याट यहाँ विद्यार्थी भाइ बहिनीहरु एसपी प्लस भ्याट इज इक्वल टु 8,800 एसपी भनेको हामीले भर्खरै निकालेको छौं यहाँ छ 4x by 5 प्लस भ्याट भनेको 4x by 50 इज इक्वल्स टु 8,800 50 एलसीएम यो भनेको 50 divided by 5 10 हुन्छ 10 into 4 40x plus 4x is equal to 8800 विद्यार्थी भाइ बहिनीहरु अब क्रस मल्टिप्लाई गरौँ यहाँ हटाएन ल 40x plus 4x भनेको 44x by 50 is equals to 8800 क्रस मल्टिप्लाई गरौँ 44x is equals to 8800 into 50 और x is equals to 8800 into 50 divided by 44 क्याल्कुलेसन गरौँ त विद्यार्थी भाइ बहिनीहरु x को भ्यालु कति आउँछ 10,000 आउँछ होला यसबाट 10,000 आउँछ। अनि यो x भनेको हामीले के मानेका छौं त यो हामीले क्वेशनमा चाहिँ x भनेको के मानेका छौं मार्क प्राइस मानेका छौं। हामीलाई क्वेशनले मार्क प्राइस पनि निकाल भनेको छ डिस्काउन्ट एमाउन्ट पनि निकाल भनेको छ भ्याट एमाउन्ट पनि निकाल भनेको छ। त्यसैले x भनेको मार्क प्राइस भएको हुनाले देयरफोर मार्क प्राइस इज इक्वल्स टु कति आयो ₹10,000 आयो। अब डिस्काउन्ट एमाउन्ट कसरी निकाल्ने यो डिस्काउन्ट एमाउन्ट भने यो x को भ्यालु हाम्रो डिस्काउन्ट कति आछ x by 5 यहाँ लगाएर राख्ने भ्यालु सब्स्टिट्युट गर्ने विद्यार्थी भाइ बहिनीहरु म यो गर्दै छु। अब हामीलाई डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्ने छ क्वेशन अनुसार। अब x को भ्यालु 10,000 x भनेको हामीले मार्क प्राइस सपोज गरेका छौं त्यो भएर मार्क प्राइस 10,000 भयो। अब क्वेशन अनुसार डिस्काउन्ट एमाउन्ट निकाल्नु परेको हुनाले डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु अब डिस्काउन्ट अमाउन्ट कति छ हामीले निकालेको x by 5 x को भ्यालु कति छ हामीले भर्खरै निकालेको 10,000 डिवाइडेड बाइ 5 यो भनेको ₹2,000 आउँछ। त्यस्तै हामीलाई क्वेशनले भ्याट एमाउन्ट पनि निकाल भनेको छ। अब भ्याट एमाउन्ट निकाल्दा हामीले भ्याट अघि निकालेका छौं भ्याट एमाउन्ट इज इक्वल्स टु
भ्याट एमाउन्ट इज इक्वल्स टु हामीले अघि निकालेका छौँ 4x/50 भनेर निकालेका छौँ अघि माथि यहाँ भ्यालु सब्स्टिट्युट गर्ने 4 इन्टु x को भ्यालु 10,000 डिभाइडेड बाई 50 यो काट्दा 0 क्यान्सल 5 टु 10 0 रुपिज कति आयो 800 आयो। यसरी हामीले क्वेसन अनुसार मार्क प्राइस 10,000 डिस्काउन्ट एमाउन्ट 2,000 एन्ड भ्याट एमाउन्ट 800 यसरी निकाल्छौँ हामीले। अब म तेस्रो एक्जाम्पल दिन गइरहेको छु तर यो स्ट्रक्चर फलो गर्न चाहिँ नबिर्सिनु विद्यार्थी भाइ बहिनीहरू एकदम मैले सजिलो तरिका सिकाउँदैछु। अब म तेस्रो थर्ड एक्जाम्पलमा जाँदैछु। यसको कहिलेकाहीँ यस्तो क्वेसन सोधिदिन्छ एक्जाममा। ल तेस्रो एक्जाम्पल and after %10 discount and adding 15% VAT if the discount amount is rupees 2,000 find MP and VAT amount। विद्यार्थी भाइहरुहरू अर्को एक्जाम्पल हेर। यो एक्जाम्पल अलि फरक छ एक्जाम्पल नम्बर 1 एन्ड 2 भन्दा। यो क्वेसनले के भन्यो आफ्टर 10% डिस्काउन्ट एन्ड एडिङ 15% भ्याट इफ द डिस्काउन्ट एमाउन्ट इज रुपिस 2,000 फाइन्ड मार्क प्राइस एन्ड भ्याट एमाउन्ट भन्यो। अलि फरक छ। अब यहाँ जस्तो क्वेसन सोधे पनि मैले अघि पनि भनिसकेँ प्रॉफिट एन्ड लसबाट 4 मार्क्स क्वेसन जस्तो सुकै सोधे पनि 4 मार्क्स क्वेसन स्ट्रक्चर फलो गर्न नबिर्सिनु। पहिला स्ट्रक्चरमा हामीलाई एमपी चाहिन्छ एमपी छैन यो क्वेसनमा पनि एमपी छैन त्यसो हुनाले पहिलो चाहिँ लेट एमपी बी एक्स गर्ने लेट एमपी बी एक्स। अब हामीलाई एमपी दियो एमपी कति दियो भने रुपिस एक्स दियो। अब त्यसपछि हामीले डिस्काउन्ट निकाल्छौँ किन हाम्रो स्ट्रक्चर अनुसार डिस्काउन्ट हो। अब डिस्काउन्ट निकाल्दा डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु डिस्काउन्ट जहिले पनि एमपीबाट क्याल्कुलेट हुन्छ 10% अफ एमपी भनेको एक्स यो भनेको x/10 एकर्डिङ टु स्ट्रक्चर डिस्काउन्ट पछि अब एसपी को पालो एसपी इज इक्वल्स टु हाम्रो फर्मुला एमपी माइनस डिस्काउन्ट हो। एमपी भनेको एक्स डिस्काउन्ट भनेको x/10 हामीले जुन भर्खरै निकाल्यौँ 10 एलसीएम 10x माइनस एक्स यो भनेको 9x/10 भयो। अब स्ट्रक्चर अनुसार हाम्रो भ्याट हो। अब भ्याट निकाल्ने भ्याट अमाउन्ट इज इक्वल्स टु भ्याट अमाउन्ट इज इक्वल्स टु 15% छ 15/100 भ्याट जहिले पनि एसपीबाट क्याल्कुलेट हुन्छ 9x/10 5 3 जा 15 5 2 जा 10 यो भनेको 27x/200 भयो। ल मैले विद्यार्थी भाइ बहिनीलाई अघि पनि भनिसकेँ जहिले पनि स्ट्रक्चर फलो गर्ने। हामीले स्ट्रक्चर कम्प्लिट गरिसक्यौँ एमपी डिस्काउन्ट एसपी भ्याटसम्म हामीले निकालिसक्यौँ। अब बल्ल क्वेसन पढ्ने। अब मलाई भन विद्यार्थी भाइ बहिनीहरू यो के हो। यो क्वेसनमा इफ द डिस्काउन्ट एमाउन्ट इज रुपिस 2000 भन्यो। मैले अघिदेखिको के सिकाइरहेको थिएँ भने क्वेसनमा यदि भ्याट पर्सेन्ट दिएको छ भने व्हाट विल बी द प्राइस अफ आर्टिकल
अथवा एट व्हाट प्राइस द आर्टिकल वाज सोल्ड भन्यो भने त्यो भनेको टोटल प्राइस हो। टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो भनेर सिकाइरहेको थिएँ। तर यहाँ क्वेसनमा क्लियर भनिदिएको छ विद्यार्थी भाइ बहिनीहरू, यो पढ्नु। इफ द डिस्काउन्ट एमाउन्ट इज ₹2000, त्यो भनेको चाहिँ 2000 टोटल प्राइस होइन, त्यो भनेको डिस्काउन्ट एमाउन्ट हो। किनभने क्वेसनले क्लियर भनिसक्यो डिस्काउन्ट एमाउन्ट इज ₹2000। त्यसो भएको हुनाले हामीलाई डिस्काउन्ट एमाउन्ट दिएको छ नाउ भनेर, डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु 2000 दिएको छ। अब हामीले डिस्काउन्ट एमाउन्ट माथिबाट निकालेका छौँ, कति निकालेका छौँ, x/10 निकालेको छौँ। त्यसो हुनाले डिस्काउन्ट एमाउन्टको ठाउँमा हामीले x/10 लेख्छौँ इज इक्वल टु 2000, क्रस मल्टिप्लाई गर्दा x को भ्यालु 20000 आउँछ। अब क्वेसनले हामीलाई एमपी निकाल भनेको छ। एमपी भनेको हामीले x सपोज गरेका छौँ, x को भ्यालु 20000 आयो। त्यसो हुनाले देयरफोर मार्क प्राइस इज इक्वल्स टु ₹20,000 भयो। त्यस्तै हामीलाई भ्याट एमाउन्ट निकाल्नु पर्छ क्वेसन अनुसार। यो x को भ्यालु कहाँ राख्ने भन्दा यो जुन हामीले भ्याट निकालेका छौँ त्यसको ठाउँमा राख्ने। हामीले 27x/200 भनेर निकालेका छौँ। अब भ्याट एमाउन्ट के गरी निकाल्ने भन्दा भ्याट एमाउन्ट इज इक्वल्स टु जुन हामीले 27x/200 निकालेको छौँ, 27x/200 27 इन्टु अब x को भ्यालु कति निकाल्यौँ हामीले 20000 निकाल्यौँ। 20000 डिभाइडेड बाई 200, यो 0 0 क्यान्सल हुन्छ, यो 100 भयो। यो भनेको ₹2700 रिक्वायर्ड एन्सर आउँछ। यसरी हामीले मार्क प्राइस 20000 र भ्याट एमाउन्ट 2700 हाम्रो रिक्वायर्ड एन्सर भयो। यसरी हामीले स्ट्रक्चर फलो गर्नुपर्छ। अब 2-3वटा मात्र एक्जाम छ। अब 3वटा एक्जाम्पल छ योसँग रिलेटेड क्वेसन। यो 6वटा मैले अघि पनि भनिसकेँ, 5-6वटा आइटम चाहिँ जान्यो भने यहाँभन्दा अरूको 7औं स्टेप सोध्दैन, 7औं आइटमको क्वेसन सोध्दैन। यति हो मेन कन्सेप्ट चाहिँ। अब 3टा मात्र एक्जाम्पल छ, म त्यो कम्प्लिट गर्न गइरहेको छु। ल अब एक्जाम्पल नम्बर 4 ल अब एक्जाम्पल नम्बर 4 मा अलिकति फरक छ, फेरि फरक छ। ल यहाँ हेर विद्यार्थी भाइ बहिनीहरू, द मार्क प्राइस of an article is ₹5000. After allowing some percent of discount, and adding 10% VAT, the article was sold VAT, the article is sold for ₹4,400. Find discount percent. ल विद्यार्थी भाइ बहिनीहरू